पछौरीले नबास छेकेरा कुलो भिन्न यतिको देखेर डोरी बाँधेर हे भयो भेट काठमाडौँ झारी मै हौ कमल दैले तिमी मेरो साथ हुनु ए कमल बिसी पागल भोहेरा अन्जु तिम्रो मिठो स्वर सुनेर डोरी बाँधेर हे अब न हो रिमी र झिमिनी म सँगसँग हिट भयो तिमी
गणेश अधिकारीको लय शब्द गणेश अधिकारी र विष्णुमाझीले गाउनु भएको सर्वाधिक लोकप्रिय अजर अमर भाका अहिले भने पछिल्लो समयमा गाउँ बेसीबाट प्रतिभाहरू टपक्क टिपेर ल्याउने क्रममा पारस भट्टराईले सामाजिक सञ्जालमा विश्वव्यापी बनाउनु भयो कि दैलेख आठ विश्वकोटकी अन्जु विश्वकर्माको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रियन डट कम युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। तपाईँहरू विभिन्न कामका बावजुद यतिखेर टक्क इन्द्रियणी आउँछ है भनेर टेलिभिजन सेट अगाडि बस्नु भएको छ। कैयौँका गाई बान्ने बेला भयो होला, कैयौँलाई भैँसी बान्ने बेला भयो होला, कसका कति कामहरू बितिरहेका होलान्, कसैलाई तरकारी पकाउने होला, कोही आमाहरू तरकारी डढ्यो भन्दै हुनुहोला। तर आज नयाँ प्रतिभा इन्द्रियणीमा आएको देख्दा तपाईँलाई छोड्ने मन छैन। विश्वभरि रहनुभएका इन्द्रियणीलाई हेर्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक स्वागत छ। हरेक चरणमा इन्द्रियणीमा नयाँलाई प्रोत्साहन, अग्रजलाई सम्मान हुन्छ। रत्न बेहोसी जस्ता पुराना पुराना कलाकार हामी खोज्दै खोज्दै तपाईँको साथमा राख्दछौँ। कयौँ कलाकारको पचासौँ वर्ष पछाडि मिलन पनि हुन्छ, भेटघाट हुन्छ। कयौँ यस्ता प्रतिभाहरू एक दुई रुपियाँ खर्च नगरिकन आफ्नो क्षमता विश्वव्यापी अहिले सामाजिक सञ्जालले बनाएको छ र सबैले अन्तिममा इन्द्रियणीसम्म ल्याउनुहुन्छ। इन्द्रियणीबाट हिमालय टेलिभिजन अनि इन्द्रियणी डट कम युट्युबबाट सबै दर्शकको माझमा राख्नुहुन्छ। त्यस कारण जोरदार ताली यो सञ्चारकर्मी साथी पारस भट्टराई र उहाँको सिमको टिमलाई। आज आउनु भएको छ कमल बिसी माइललाई, यहाँलाई जोरदार ताली दिउँ। कमल भाइ सञ्चारकर्मी कलाकार जुन हुनुहुन्छ, आज यता श्रीरामजी, युवराजजी, मनमाया, कृष्ण सबैको ध्यान अन्जु विश्वकर्मा बहिनीतर्फ छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। गोविन्द साउद भाइ आउनु भएको छ, उहाँलाई धन्यवाद छ। दैलेखबाट पारसजी र गोविन्दजी, सृजना रोक्का, आशिष नेपाल, प्रेमराज लामिछाने भाइ, सागर सापकोटाजी सबैलाई जोरदार ताली दिएर सम्मान गरौँ। प्रतिभा खोजेर ल्याएर इन्द्रियणीमै लिएर आउनुहुन्छ, कैयौँको व्यवस्था भएको छ। तर बुझ्नु के पर्छ भने नयाँ प्रतिभाले तपाईँहरूलाई यत्रो विश्वव्यापी बनाउनु भयो, यो चिनिनका लागि कति घरको लैनो भैँसी खेतबारी बेचेर कलाकारहरू आएर सकेका उदाहरण छन् पहिलादेखि अहिलेसम्म। साँच्चै हो, ठुलो कुरा हो। त्यस कारण म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मन्दिरा पाण्डे बहिनी पनि आउनु भएको रहेछ, उहाँ प्रभु चिमरिया दाजु मलाई अमेरिका मेकानिक्स वर्गमा अस्ति उहाँसँगै घरमै बसियो। बहिनीलाई जोरदार ताली। हामीले जाजरकोट रुकुममा लानको लागि धेरै सामान पनि लिएर आउनु भएको छ। तुली माया तामाङ, भीमेश्वर नगरपालिका नौ, पटारे बुज, उहाँको घर दोलाखामा हो। आमा अहिले 84 हुनुभयो, आमालाई 84 लाखौँ लाख शुभकामना छ। 84 शुभकामना, 84 शुभकामना, तुली माया तामाङलाई 84 शुभकामना, तुली माया तामाङलाई 84 शुभकामना। आज कोही मानिस खाना नपाएर मरेका छन्। विश्वभरिमा एक दिनमा खाना कति फालिन्छ होला? त्यो खाना मात्रै नफालेर जोगाउने हो भने अर्को देशको खाना नपुग्ने ठाउँमा कति ठाउँमा पुग्दछ? त्यस कारण आजैबाट म भन्छु, कसैले पनि खाना थोरै मागौँ, पटक्कै नफालौँ। र आमाले अन्त गर्ने खर्च अथवा 84 इन्द्रियणीमा गएर मनाइदिया बाबु हो भन्नुभएछ। को को आउनु भएको छ आमा आज? जेठो छोरा, छोरी। आज कस्तो लाग्यो छ? राम्रो लाग्यो छ, रमाइलो लागेको छ सर। आमालाई यहाँ आउनु मन लाग्यो रे, अनि रमाइलो होस् भनेर चाहिँ। दोलखाबाटै आएको हो? होइन, हामी यहाँ शङ्खमूलबाट। एकदम यहाँ आउने रहर थियो, हजुरको कार्यक्रम एकदम हेर्नुहुन्छ, तर बुबा चाहिँ आउनु सक्नु भएन। दिदी अमेरिका आउनुहुन्छ, आउनु सक्नु भएन। हामी सबै आउने इच्छा थियो, अनि यहाँ जेठा भाइ, म कान्छी छोरी, जेठ दिदी अमेरिका हुनुहुन्छ, अनि आमाले कान सुन्नुहुन्न। अनि 84 वर्षको कार्यक्रममा हजुर कहाँ भेट्ने भनेर चाहिँ आशाले आमालाई लिएर आएको। 84 उपलक्ष्यमा इन्द्रियणीलाई 3,000, दिनदुखीलाई 3,000, रु 6,000, जोरदार ताली, धन्यवाद। अन्जु विश्वकर्मा बहिनीको यो आवाज सुन्दा सबै साँच्चै मन्त्रमुग्ध हुनुभएको छ। अन्जु बहिनी के भन्नुहुन्छ? नमस्कार। नमस्कार सबैजनालाई, म अन्जु विश्वकर्माको। आज कस्तो लागेको छ अन्जु? एकदम खुसी लागिरहेछ दाई, म आज इन्द्रियणीमा आउनु पाउँदा धेरै खुसी छु है। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबै मलाई आज भेट्न आउने दर्शक मानवहरू र आमा दिदी बहिनीहरूलाई पनि धेरै धेरै सम्झिन चाहे भन्न चाहे है। पारस भट्टराईले भेट्दा बित्तिकै गोविन्दहरूले ल्याएर
यस्तो विश्वव्यापी भइएला, यति धेरै गीत गाइएला जस्तो लागेको थियो कहिल्यै? लागेकै थिएन दाई, के गर्ने अब अवस्थाले, अब मेरो दशै रहेछ सायद यहाँसम्म आउने भन्ने। भाग्य भन्नु दशा होइन, बोल्न पनि आउँदैन है धेरै, मलाई अब गाउँ सिक्दैछु है। अन्जु भाइ नि हजुर, अनि यहाँ गाउँदा केही डर सर्तला होइन नि? एकदम खुसी दाई, किन डर लाग्ने थियो? तपाईँ घर दैलेख है? हजुर। दैलेख कुन ठाउँमा हो? आठबिस नगरपालिका छ, राता दैलेख दाई। सानी छँदा स्कुलमा पनि यस्तै रमाइलो गर्नुहुन्थ्यो? रमाइलो गरिन्थ्यो दाई धेरै, स्कुलमा कार्यक्रम राख्दाखेरि गीत गाइन्थ्यो होइन। फर्स्ट सेकेन्ड हुनुभएको थियो कि नै स्कुलमा? बाँकी छु फर्स्ट है। कहाँ हुनुभएको थियो फर्स्ट है भन्नुहोस् त? म स्कुलमा। स्कुलमा कति क्लासमा जाँदा गीत गाउँदा भन्नुहोस् त? सात आठ क्लास पढ्नेखेर आउँदै। अनि कुन गीत गाउनु भएको थियो फर्स्ट हुँदाखेरि? ल अलिकति सुनाइदिनुहोस् त मलाई। बहिनी जस राम्रो गाउनु हुँदो रहेछ, तपाईँ रियाज गर्नुभयो, राम्रो प्र्याक्टिस पुग्यो भने राम्रो हुन्छ। आजभोलि फेरि यस्तो छ, बेसकरी एक दुई वर्ष चलिहाल्ने, फेरि साधना केही पनि हुँदैन। सुर ताल सङ्गीत कसैको दैविक शक्तिले आफैमा स्वर हुन्छ, जस्तै हाम्रो मनमायाको सिक्न नगए पनि अरूको भन्दा सबैभन्दा राम्रै छ। त्यो सिक्न गएर उसले दुई चार दिन सिकेर होइन, गाउँदा गाउँदै आएको। तपाईँहरू आजको जमाना हिजोको हामी जस्तो हुने होइन, तपाईँहरूले धेरै साधना गर्नुपर्छ, एकदम बहुत मेहनत गर्नुपर्छ। आज चार दिन चलेर भोलि चलिएन भने जीवन फ्रस्ट्रेट हुन्छ कि, यो डिप्रेसन हुने पनि त्यही भएर हो। एकचोटि ब्यासकरी भाइरल भइहाल्ने अनि फेरि अनि त्यो लेभल नहुँदैन, फेरि पत्रकार साथीहरूले जो आयो तकडा त्यहीलाई पछाडि लाग्नु परिहाल्छ, त्यो नियम पनि हो सृष्टिको। त्यस कारण आफूलाई ठाउँमा पुर्याइदिएपछि ठाउँमै बसेर मिहिनेत गर्नुपर्ने प्रतिभाको काम हो है। त्यस कारण तपाईँलाई अब फेरि यही टोलले तपाईँलाई मात्रै खोजी खोजी हिँड्ने कुरो पनि हुँदैन, त्यस कारण यहाँसम्म पुर्याउनु भयो तपाईँले आफै मिहिनेत गरेर। कतिमा पढ्नुहुन्छ भन्नुहोस् त? म नौ कक्षा। नौ कक्षा पढाइमा फर्स्ट सेकेन्ड थर्ड फोर फाइभ कतिजना छन्, कतिसम्म आउनुहुन्छ भन्नुहोस् त? छन त धेरै छन्, अब फर्स्ट सेकेन्ड चाहिँ अब आएको छैन। अब हुनुपर्छ, आइसाल इन्द्रेणीमा भन्नु पऱ्यो कि म नौमा, किहेन दाईले यसो भनेको, पारसले हिट बनाइदियो, किहेन दाईले यस्तो आशीर्वाद दिनुभयो, म त फर्स्ट हुन त सकिनँ, थर्ड मारिदिएँ स्कुलमा पहिला हुँदैन त्यो भने आइसल। अहिले जसरी पनि फर्स्ट हुन्छ भने थर्ड हुन्छ होइन। अब दोहोरी गाउन तयार हो? ओके ल मानलाई नमस्कार। नमस्कार दाई, आज कस्तो लागिराखेको छ? यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। इन्द्रेणी हेरेर बस्नुभएका, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बर्दियाली चेलो लोकदोहोरी गायक कमल बिसिमालदाईको तर्फबाट हार्दिक नमस्कार। यो इन्द्रेणीमा आउन पाउँदा धेरै खुसी लागेको छ। भर्खरै मात्र हामीले चाहिँ डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर भन्ने गीत अन्जु बहिनी र मेरो आवाजमा बजारमा ल्याएका छौँ। अन्जु बहिनीलाई दैलेखको एउटा डाँडा काँडाबाट हाम्रो पारस भट्टराई र गोविन्द साउदले बोकेर ल्याउनु भयो। काठमाडौँ आइसके पछाडि मैले एउटा सिर्जना गरेँ, विक्रम बाबु विश्वकर्मालाई एउटा शब्द लेख्न दिएँ। मैले दुई तिन वर्ष अगाडि एउटा लय बनाएको थिएँ, जान्छु र मायालु डाँडै काटेर भन्ने, यो भाका धेरै अगाडि बनाएको भाका, दुई तिनवटा कम्पनीहरूले रिजेक्ट पनि गर्नुभएको थियो यो भाका चाहिँ मैले सुनाउँदा, होइन यो गीत चल्दैन भनेर। तर अहिले अन्जु बहिनीलाई राखेर हामीले लिपसिङ जस्तो म्युजिक भिडियो पनि बनाएका छैनौँ है, खर्च गरेर सामान्य लिपसिङ खिचेर हामीले हालेको, अब आज 1 मिलियन सायद पुग्दैछ।
जोरदार ताली उहाँको युट्युबमा गएर पनि सबैले हेरिदिनु होला। त्यसकारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्जु विश्वकर्मा जस्ता प्रतिभा कुना काप्चामा छरिएर रहेका छन्। पारस भट्टराई जस्ता व्यक्तिहरू, कृष्ण कणेल जस्ता व्यक्तिहरू, गोविन्द साउ जस्ता व्यक्तिहरूले बोकेर ल्याएपछि हामी जस्ता सर्जकहरूले गीत दिन्छौँ। उहाँहरूको प्रतिभालाई स्वदेश तथा विदेशमा चिनाउने कोसिस मात्र गर्ने हो। दाइले भने जस्तै अब दुःख गर्ने पालो बहिनीको हो। अब बहिनी एउटा फिल्डमा आउनुभएको छ, हामीले त हात तान्ने हो। अगाडि बढ्ने पालो बहिनीको छ, साथ सपोर्ट सदा सर्वदा रहन्छ। जोरदार ताली दिउँ। नारायण राई माई दाइले पनि हेर्नुभयो होला, रामदिपुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, दाईको निकै मिठो गीत, जुनसुकै प्रतिभाले पनि त्यो गीत गाउन खोज्छन्। त्यस कारण दाई पनि भाग्यमानी हो, त्यस्तो गीत राम्रो बनाउनु भयो। जुन गीतलाई सबैले गाएर आफ्नो प्रतिभा खार्न पाउनु, त्यो कलाकारको सिर्जनाको उपयोगिता भनेको फाइदा भनेकै त्यही सम्झिए हुन्छ भन्ने मलाई लाग्छ। दैलेख ढुङ्गेश्वरमा म गएँ, वादी परिवारमा कस्ता राम्रा भाइहरू थिए, मैले यहाँ ल्याएर पढाइदिन्छु भनेकै थिएँ। फेरि पहिल्यै को साथी गएर ल्याउनु भएछ भने उहाँहरू फेरि दुई चार महिना बसे, त्यत्तिकै गइहालेँ। प्रतिभाहरू किनभने हौसिँदा हुँदैन भनेको मैले त्यही भएर, यदि हामीले इन्द्रेणले ल्याए ती चारजना भाइ यस्तो मिठो गीत गाउँथे। हाम्रो इन्द्रेण टिम रारा जाँदाखेरि जुन कभरेज गरेका थियौँ, ती भाइहरू अहिले कहाँ छन् थाहा छैन। त्यस्तो क्षमताशील व्यक्ति काठमाडौँमा पनि ल्यायो कसले त्यो कार्यक्रम हाम्रो देखेर, तर ल्याएर पनि फर्केर जान्छन्। त्यस कारण अनगिन्ती यति धेरै प्रतिभा गाउँमा जाँदा हामीले देखेका छौँ। मौका पाउने प्रतिभाले साँच्चै आफ्नो लागि आफै सोचेर गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँको डोरी बाटेर अहिलेको लेटेस्ट गीत जोरदार ताली, यो लेखकले डोरी बाटेर गीत चाहिँ अब संयोगले कता कताबाट डोरी बाटिया छ। अब नेपाली श्रोता दर्शकले कति लामो डोरी बाँडिदिनुहुन्छ त्यो त बिस्तारै थाहा हुन्छ होइन। यो चाहिँ विक्रम बाबु विश्वकर्माले शब्द लेख्नु भएको छ, मैले यसमा लय गरेको छु। जोरदार ताली विक्रम बाबु विश्वकर्मालाई पनि, र अन्जु विश्वकर्मा बहिनी र कमल बिसिमाल दाई, कमल बुढा छेत्री, पारसजीहरूको यो साथ सपोर्ट, यस्तै धेरै प्रतिभाहरू ल्याउनको लागि होस्। पारस भाइ यहाँलाई स्वागत गरे। तपाईँलाई देख्दा बित्तिकै मलाई रुकुम जाजरकोटको भूकम्पको याद नै आउँछ। आज कुन गीत सुन्ने त दोहोरी त्यही डोरी बाटेर हो। आज हामी इन्द्रोडी कार्यक्रममा अन्जु विश्वकर्मा बहिनीको र कमल बिसिमाल दाईको पहिलो गीत डोरी बाटेर, यही गीतमा आज दोहोरी चल्नेछ। कहाँ गएर उहाँलाई तपाईँले कभरेज गर्नुभएको भन्नुहोस् त। अब हामी रिपोर्टिङको क्रममा धेरै ठाउँमा डुलिरहेका हुन्छौँ, त्यत्तिकै क्रममा पनि हामीलाई धेरै फोनहरू आएको हुन्छ। त्यत्तिकैमा पनि मलाई म्यासेज आयो, हामीलाई अन्जु विश्वकर्माकै आफन्तले मलाई म्यासेज गरिसके पछाडि, बहिनीको आवाज एकदम मिठो छ, एकपटक तपाईँले अन्तर्वार्ता लिइदिनुहोस् न सर भनिसके पछाडि, ल कस्तो छ त आवाज एकचोटि पठाउनुहोस् न भनेर सुन्दै गर्दाखेरि जब उहाँले पठाउनु भयो र अन्जु बहिनीले गीत गाउँदै गर्दा जुन खिट्का हुन्छ नि गीतमा, यस्तो एकदमै बवाल लाग्यो मलाई, यो आवाजमा सरस्वतीको बास छ, केही चाहिँ गर्नै पर्छ यो आवाजलाई भने पछाडि मैले अन्जुलाई दैलेखबाट, अन्जु पनि कोलपुर आउने एउटा कार्यक्रम पनि थियो, एउटा मेसो पनि परेको थियो त्यो बेला चाहिँ, ल कोलपुरमा एउटा अन्तर्वार्ता गरौँ बहिनी, कस्तो प्रतिक्रिया आउँछ त्यस पछाडि हामी थप भिडियोहरू ल्याउँला भनेर मैले बाचा गरेको थिएँ। र मैले भिडियो नहाल्दै पनि मैले के बाचा गरेको थिएँ भने, बहिनीको आवाज सुनिसके पछाडि म बहिनी हजुरलाई गायिका बनाउँछु है भनेर मतलब बाचा कसम खाएको थिएँ। यो अन्तर्वार्ता चल्ला नचल्ला फेरि अर्को अन्तर्वार्ता लिन्छु म, तपाईँको स्वरमा जादु छ, यो अन्तर्वार्ता नचले पनि अर्को अन्तर्वार्ता लिएर भए पनि म र मेरो भाइले सल्लाह गऱ्यौँ कि तपाईँलाई हामीले गायिका बनाएरै छाड्छौँ भनेर भनेका थियौँ। आज बहिनी गायिका बनेकी छिन्, यो त उनको सुरुवात मात्रै हो। मैले पटक पटक भनिरहेको छु यो सङ्गीत क्षेत्रमा अन्य कुरामा पनि संस्कार सिक्नुपर्छ, त्यो पनि हामीले सिकाइरहेका छौँ। आशा गरौँ अबको दुई तिन वर्ष पछाडि अन्जु बहिनी भनेर सबै नेपालीहरूले राम्रो गायिका भनेर चिन्नुहुन्छ। आज इन्द्रणीसम्मको यात्रा के भन्नु छ? जस्तो इन्द्रणी भनेको एउटा यस्तो प्लेटफर्म हो, सबै प्रतिभाको लागि पनि पीडितहरूको लागि पनि एउटा प्लेटफर्म हो। कलाकार बन्नको लागि कोही कलाकार बन्दै हुनुहुन्छ भने सुरुमा आउने, सुरुमा झ्याप्पो मानसपटलमा हुन्छ नि इन्द्रणीको नाम आउँछ, एकचोटि इन्द्रणी कार्यक्रममा जान पाए हुन्थ्यो कि, मलाई पनि कलाकार बन्नको लागि के हेल्प गर्नुहुन्थ्यो कि भन्ने हुन्छ नि त इन्द्रणी कार्यक्रममा, त्यसरी लिनुहुन्छ नि दर्शकहरूले, जनताहरूले। त्यो भएको हिसाबले पनि मलाई के लागिरहेको थियो भने, अब बहिनीको अन्तर्वार्ता मन पराइसके पछाडि एकपटक इन्द्रणीसम्म पुगाउनुपर्छ, किनभने इन्द्रणीमा गइसके पछाडि बहिनीको साङ्गीतिक करियरमा एउटा इट्टा थपिन्छ जस्तो लाग्छ मलाई, थपिएको पनि छ आज। त्यो भएको हिसाबले बहिनीलाई मैले इन्द्रणीसम्म ल्याउनको लागि पहल पनि गरेँ। दाइले यति सपोर्ट गरिदिनु भयो कि बहिनीको आवाज सुनिसके पछाडि, ल यो बहिनीलाई मैले सपोर्ट गर्छु, हामी हाम्रो टिमले सपोर्ट गर्छौँ भन्नुभयो। धेरै धेरै धन्यवाद कृष्ण दाई र यो इन्द्रणी टिमलाई। पारसजीले जब भिडियो हाल्नुभयो, मैले भिडियो हेरेँ, सुरुको हाइलाइट हेर्दा मलाई स्वर बहुत मन पर्यो, मलाई पनि त्यो खिट्का मन परेको एक्स्ट्रा आवाज। अनि त्यसपछि मैले पारसजीलाई फोन गरेँ, पारसजी के छ त्यो प्रतिभा कहाँ हुनुहुन्छ भनेर भन्दा,
पारसीले पहिलो गीत चाहिँ म रेकर्ड गरिदिन्छु, तपाईँ काठमाडौँ ल्याउन सक्नुहुन्छ भनेपछि हाम्रो त्यो खालको एउटा कोअर्डिनेसन भइसके पछाडि उहाँहरू दैलेख जानुभयो, दैलेखबाट बोकेर ल्याउनु भयो अनि आज गीत रेकर्ड गरियो दाई। आज त्यही गीत गाइन्छ डोरी बाटेर जान्छु र माया। कृष्ण गुरुङ दाई, जुजु गुरुङ दाई, पियन साइला, सन्तोष पौडेल भाइ, त्यसै गरी रूपक गिरी, दिलीप खड्का भाइ आज अक्टोप्याडमा हुनुहुन्छ भने, टिकाराम तिवारी भाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ। शुभ समाचार सुन्छौ राजाको रानी बन्न जान्छौ राजाको डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर सुन्छौ र आजको रानी बन्न जान्छौ र पछौरीले नबास छेकेरा कुलो भिन्न यतिको देखेर डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर नबास छेकेर कुलो भिन्न यतिको देखेर डोरी बाटेर छोरा मायालु डाँडै काटेर छोरा मायालु डाँडै काटेर हे काली मान्छे भैसाके पाहेले खेल्न थाल्यो भैसाले ल्याउली थालमा सुन्नु ल अन्जु, ल्याउली थालमा मासु भात पस्किँदै खाम्ला सँगै मस्किँदै मस्किँदै डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर मासु भात पस्किँदै खाम्ला सँगै मस्किँदै मस्किँदै डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर जान्छौ र मायालु डाँडै काटेर हे राम्री देखी
न कहीं पानी डुल दीना साँच्चै अन्जु जन्जाला भुल दीना जोरी बाटेर मेरा छोरा मायालु डाँडै काटेर कहीं मारी डुल दीना साँच्चै अन्जु जन्जाला भुल दीना डोरी बाटेर मेरा छोरा मायालु डाँडै काटेर अन्जु तिमलाई के माया छैन र पहिलो गीत त हिट भयो हैन र डोरी बाँधेर साँच्यो र माया लु डाँडै काटेर के माया छैन र पहिलो गीत त हिट भयो हैन र डोरी बाँधेर छोरा माया लु डाँडै काटेर छोरा माया लु डाँडै काटेर हे यो अन्जुको पर्ति पछि छोरा पछि सम्म यस्तै सम्दिन छोरा कमल बिसी पागल भो हेरा अन्जु तिम्रो मिठो स्वर सुनेर डोरी बाँधेर जान्छौ र माया लु डाँडै काटेर पागल भो हेरा अन्जु तिम्रो मिठो स्वर सुनेर डोरी बाँधेर छोरा माया लु डाँडै काटेर छोरा माया लु डाँडै काटेर हे अब न हो रिमी र झिमिनी म सँगसँगै हिट भयो बाट काठमाडौँ झारे कि काली काली क्याही सिपारे कि डोरी बाँधेर जान्छौ र माया लु डाँडै काटेर काठमाडौँ झारे कि काली काली क्याही सिपारे
काठमाडौँ झारे मै हौ कमल दैले तिमी मै सार छ यस्तै काली केटी नै मन पर्छ डोरी बाँधेर जान्छौ र मायालु डाँडै काटेर तिमी मै सार छ यस्तै काली केटी नै मन पर्छ डोरी बाँधेर जान्छौ र मायाले डाँडै काटेर डोरी बाटेर कमल बिसी मालदाईको यो निकै मिठो गीत विक्रम बाबु विश्वकर्मा भाइलाई धेरै धन्यवाद छ। खासै गरी बहिनी दोहोरी गाउने अहिले अवस्थामा त भइसक्नु भएन, मैले हेर्दा प्रष्टै भन्नुपर्छ। उहाँलाई दिदी बहिनीहरूले साथ दिनुभयो, यतिको गाउनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। उहाँको आवाजमै दम छ, सिक्दै गयो दोहोरी भन्ने कुरो, इच्छा शक्ति भयो, एक वर्ष पर्फेक्ट भइन्छ। कोही दोहोरी साँझमा क्याप्टनमा भएका मान्छे टप गायिकाबाट निक्लिया छन् यहाँ, त्यस कारण इच्छा शक्ति भएपछि मौका पायो भने तपाईँ दोहोरीमा कम्पिटिसनमा पनि फर्स्ट हुन सक्नुहुन्छ भोलि। जोरदार ताली दिउँ उहाँको स्वरको लागि। अन्जु बहिनी दोहोरी गायो है, कस्तो लाग्यो त अहिले? एकदम राम्रो लाग्यो दाई, मलाई दाजु हो एकदम खुसी छु। एकदम कमलसँग दोहोरी नि खेल्नु भयो? हजुर, अन्त त खेल्नु भएको थिएन, यही मात्रै हो? खेल्दै छैन अन्त त, आज यही हो फर्स्ट दिन। बहिनी एउटा गीत कुनै सुनाइदिनुहोस् ल अब। म बिन कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिन कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म बिन कसै कसैलाई मुस्किल छ पोखरामा। अर्को कुनै गीत गाउनुहोस् ल। चाहना यो मनको तिमी टाढा नहुनु, मात्र तिमी मेरो साथ हुनु, है मात्र तिमी मेरो साथ हुनु, दिल की मुझसे दूर ना रहो, बस तुम मेरे साथ रहो, आए बस तुम मेरे साथ रहो, चाहे सिकवा करूँ चाहे तुंगी ना करूँ, बस तुम मेरे पास रहो, आए बस तुम मेरे पास रहो। वाह जोरदार ताली। बहिनी हजुर यहाँ इन्द्रणीमा राज सिक्दिलले सिकाउनुहुन्छ? हजुर। राज सिक्दिलसँग यो एरियामा बस्न तपाईँलाई अप्ठ्यारो पर्यो भने चण्डी प्रसाद काफले सर हुनुहुन्छ कालिका स्थानमा, हजुर तपाईँले उहाँहरूसँग सिक्नुभयो भने तपाईँ आधुनिकमा पनि
दैलेखमा कुमार कान्छा जन्मिनु भएको थियो, उहाँ इन्डियाको टपै हुनुहुन्छ। उहाँलाई मैले धेरै पटक भेटेका थिएँ, उहाँको निधन भयो, उहाँको आत्माको चिरशान्ति कामना। दैलेख भनेको बिरबहादुर भण्डारी जस्ता, भीमबहादुर जस्ता, त्यसै गरी विशाखापाध्याय त्यस्ता त्यस्ता जन्मिएको ठाउँ हो। त्यस कारण तपाईँलाई विश्वास छ, तपाईँले राम्रो गर्नुभयो भने अति राम्रो तपाईँको भविष्य छ। तर सिक्नु जरुरी छ, गीतमा मात्रै नलाग्नुहोस्। यो बेला पढ्न फर्स्ट, सङ्गीतमा जस्ट, तपाईँले प्रयास गर्दै जानुहोस्, तपाईँलाई राम्रो छ। त्यस्तो अप्ठ्यारो केही पर्यो, फिसै तिर्न सकिएन स्कुलको, केही भयो भने हामी हेरौँला। एकदम जोरदार ताली दिउँ। कस्तो लाग्यो बहिनी? एकदम राम्रो लाग्यो, धन्यवाद बोलाउनु भयो। तपाईँको ससुरा बुवा प्रभु चिमाहरूलाई पनि मैले एकदम सम्झेको छु, होइन? बहिनीको आर्थिक अवस्था एकदमै कमजोर छ, बहिनी पढ्न चाहन्छन् तर त्यो वातावरण छैन कि। त्यो भएको हिसाबले यो भिडियो इन्द्रणी कार्यक्रम जतिले पनि हेर्दै हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर, होइन, यतैतिर राख्ने कुरा छ हाम्रो। भाइ कमल केही भन्नु छ त? अन्जु विश्वकर्माको यो जुन आवाज तपाईँले सुन्नुभयो, हिन्दी गीत मिक्स भएको, नेपाली गीत पनि सुन्नुभयो र डोरी बाटेर पनि सुन्नुभयो, त्यत्तिकै पनि यो प्रतिभा काठमाडौँसम्म आएको होइन। मैले पहिलोपटक गीत गाउन दिएँ भने मेरो पनि एउटा जिम्मेवारी रहन्छ, अन्जु बहिनी फर्केर गाउँ जान नपरोस्, काठमाडौँको एउटा विद्यालयमा पढाउन पाइयोस्, अहिले नौमा पढ्दै हुनुहुन्छ उहाँ, अनि एउटा सङ्गीत क्लास पनि उहाँलाई जोइन गर्न पाइयोस्। त्यति भयो भने सायद लाग्छ हामी दाईहरूले कर्तव्य पुरा गर्नेछौँ, र सँगसँगै डोरी बाटेर गीत अलिकति प्रचार पनि गरिहालौँ, आफ्नो प्रचार पनि यसो गरौँ भनेर यो कुनै अन्यथा नलिनु होला। तपाईँको युट्युब च्यानल कमल विशी युट्युब च्यानलमा डोरी बाटेर गीत छ, 10 लाखले हेरिसक्नु भएको छ 3 दिनका दिनै। सबैले उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, हेर्नुहोस्, लाइक कमेन्ट हान्नुहोस्, एउटा प्रतिभालाई अझ हौसला दिनुहोस्। मेरो हार्दिक सम्मान छ। र आज इन्द्रणीमा गाएको भाइ बहिनीको कस्तो छ कला, सुझाव सल्लाह दिनुहोला। भनिहाल्नु अब पारसजीले, यदि साँच्चै पढ्ने नै हो भने त्यो व्यवस्था हामी पक्का पनि मिलाउनेछौँ। इन्द्रणीमा पढ्ने भाइ बहिनी आयुषा भयो, रविना भयो, मिलन टमाटरसम्म फर्स्ट भइसके, त्यस कारण पढ्न भने ध्यान दिनुपर्छ भन्छु म। मेरो प्रिय भाइ झलक सङ्गीतम, जसले यति ठुलो योगदान गर्नुभएको छ, उहाँको बुवा कृष्ण सिंह सुनार जन्म 1985 चैत्र 16 गते हो, उहाँ बुवाको पनि भर्खरै मृत्यु भएको थियो 2080 असार 14 गते, पितृशोकमा हुनुहुन्थ्यो झलक सङ्गीतम भाइ, अहिले उहाँ विदेशमा हुनुहुन्छ। उहाँको ममतामयी आमा 1991 साउन 14 गतेको उहाँको जन्म हो, मृत्यु 2080 माघ 9 गते भयो। उहाँका 6 भाइ छोरा 5 बहिनी छोरी हुनुहुन्छ, मैले सबैलाई फोन पनि गरेँ। यति धेरै सम्मानबाट सम्मानित हुनुहुन्छ झलक सङ्गीतम, आलाप स्टुडियोबाट यति धेरै गीत सङ्गीतको श्रीवृद्धि गर्नुभएको छ, उहाँलाई परेको चोटप्रति म हार्दिक सम्वेदना प्रकट गर्छु। आमाको स्वर्गमा बास होस्, उहाँलाई सधैँभरि धैर्य धारण गर्ने शक्ति मिलोस् उहाँका सबै परिवारलाई, र आमा चम्पा देवी सुनारको आत्माको चिरशान्तिको कामना पनि गर्दछु। जिउँदाको जन्ती मर्दाको मलामी, अनि मिना बुढाथोकी बहिनी इन्द्रणीमा धेरै पटक आउनुहुन्छ, अति प्रिय यो प्रत्यक्ष दोहोरीको अति उत्कृष्ट विशिष्ट प्रतिभा, उहाँको आमाको निधन भएको छ, उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् म यही भन्छु। आदरणीय प्रसाद खप्तडी बिरामी हुनुहुन्छ, अरू तमाम कलाकार बिरामी भएका कलाकारलाई 9841484935 गएर फोन गर्नुहोला भन्दै जाँदा जाँदै, नेत्रहीन सङ्कीर्तिपुरको लागि इन्द्रणी मार्फत प्राप्त भएको रकम ओम प्रकाश भूषाल स्याङ्जाबाट स्टुडियो निर्माणको लागि 5,000 पठाउँदा रु 5,000 नेत्रहीन सङ्कीर्तिपुरको लागि, पूजा कणेल गौतम मार्फत समस्त गौतम परिवारद्वारा अमेरिकाको ओहायोमा भएको पितृप्ति महाज्ञमा दान स्वरूप सङ्कलन भएको 3,57,655 मध्ये नेपाल स्नेहका गौशाला अनाथालयलाई पठाउँदा 20,000 नेत्रहीन सङ्कीर्तिपुरको लागि पठाउनु भएको थियो। नमस्कार, नेत्रहीन सङ्घबाट आउनुभयो? हजुर हो, धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। र यो रकम चाहिँ नेपाल नेत्रहीन सङ्घले दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूलाई छडी वितरणको लागि प्रयोग गर्नेछ, र भविष्यमा पनि यस्तो केही भयो भने हाम्रो दृष्टिबिन छात्रावास पनि छ, महिलाहरूको लागि सञ्चालन हुन्छ, त्यसमा पनि स्कलरसिपको लागि वा सहयोग केही कसैले गर्नुभयो भने एकदम धन्यवाद दिन चाहन्छौँ। धन्यवाद धन्यवाद छ है बाबु, धन्यवाद छ। पूर्ण सिलवाल ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट $100 13,100 सुभद्रा पौडेलको लागि, डिभिजन कुमार घिमिरे नर्थ क्यारोलिनाबाट $20 2,620 सुभद्रा पौडेलको लागि, दुर्गा कुमार धिमाल नर्थ क्यारोलिनाबाट $50 6,550 सुभद्रा पौडेलको लागि, धेरै धेरै धन्यवाद छ पठाउनेलाई।
जसले जहाँबाट पठाउनु भएको छ यसरी हामी ल्याएर हस्तान्तरण गरेका छौँ। योभन्दा पहिला हामीले पटक पटक गरेर 2,05,500 रुपियाँ हामीले सुभद्राजीलाई हस्तान्तरण गरेका छौँ, उहाँलाई प्लस गरेर 25,000 हामी हस्तान्तरण गर्दछौँ। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद हाम्रो इन्द्रणीको अभिभावक कृष्ण कडेल दाजुलाई हो, जुन दाजुले मलाई गीत गाउने प्लेटफर्म पनि यहीँबाट दिनुभएको हो र धेरै सहयोग पनि गरिरहनु भएको छ। त्यो सँगसँगै अरू सम्पूर्ण सहयोगी मनहरूलाई त धन्यवाद बाहेक अरू केही भन्ने शब्दै छैन मसँग। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँ नाम के हो? मेरो कृति बहादुर चौहान, उपचार गर्न आएको, धेरै हेर्न मन लागेर 500 इन्द्रिन हुनुहोस्मा अनि 1500। हस्, धेरै धेरै धन्यवाद। आज कस्तो लाग्यो? एकदम राम्रो, एकदम सले म सधैँभरि हेरिरहन्छु। नाम के हजुरको? मेरो नाम कृष्ण कुमारी श्रेष्ठ। घरका आमा? धादिङ सल्यानटार। धादिङ सल्यानटार 2 नम्बर कृष्ण कुमारी श्रेष्ठ, स्वर्गीय फिस्टीमाया श्रेष्ठ र जगत नारायण श्रेष्ठ उहाँको सम्झनामा 1,000 इन्द्रणीलाई, 4,000 दुखी पीडितलाई, 5,000। तपाईँ नाम के हो? नरिमाया बगाले। आज कस्तो लाग्यो? राम्रो। तपाईँको इन्द्रणी मैले कति खाएँ नखाएँ छुटाउँदै छुटाउँदैन, मम्री कहाँ छोरासँग नाचेर आउनुभएछ, फोटो खिचेर मैले त धेरै धन्यवाद दिएको छु हजुरको कलिको। हस्, धेरै धन्यवाद। स्वर्गीय कलावती लामिछाने र अगन्धर लामिछानेको सम्झनामा रु 5,000 स्वर्गमा बासोस् भन्दै दुखी गरिबलाई 1,000 हजुरलाई। हजुरको नाम के हो आमा? भीमकुमारी कार्की। घर कहाँ नि? घर गुल्मी। कस्तो लाग्यो आज? रमाइलो। यतिकै पितृया नाममा सडम भन्दा 5,000 2,000 इन्द्रणीलाई, 2,000 इन्द्रणीको लागि, 3,000 दिन दुखीको लागि। हजुरको नाम? जितमान श्रेष्ठ। घर कहाँ नि? धादिङ नीलकण्ठ नगरपालिका 11 नम्बर ज्याम्रुङ कहल सहराबाट। आज कस्तो लाग्यो? रमाइलो लाग्यो। आमा पुतली श्रेष्ठ, बुवा मानबहादुर श्रेष्ठ, बाजु कीर्तिमान श्रेष्ठ, बजै सेती श्रेष्ठ सबैको सम्झनामा हो। दुखी गरीलाई 3,000, इन्द्रणीलाई 2,000। नाम के हो? मिरा भण्डारी। कहाँदेखि आउनु भएको? म चाहिँ नयाँसरबाट आएको, म चाहिँ रोगी किडनी रोगी नै हो, 6 वर्षदेखि डायलिसिस गर्छु। अहिले चाहिँ साह्रै रहर लाग्यो हजुरको कार्यक्रम देख्दा देख्दा। पहिला पनि म 25,000 लिएर आएको थिएँ, अहिले पनि यसो म जस्तै किडनी रोगीहरूलाई यसो सहयोग होस् भने। हेर्नुहोस् त, आफै किडनी पीडित हुनुहुन्छ, हेर्नुहोस् त पारसी कस्तो अचम्म। पारस भाइ कस्तो लाग्यो? कति ठुलो मन आमाको, आमा आफै पीडितमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, त्यही पनि पीडामा परेकाहरूलाई सहयोग गर्छु भन्नुभएको छ, यो मन आमा त भगवान हो। अनि हजुरलाई मिर्गौला कसैले दिएन आमा? मिर्गौला दिनलाई 2 चोटि ट्राई गरेको, मिलेन, भएन। क्रस म्याच गरेर त्यस्तो व्यवस्था मिलेन, अहिले म आफै बिरामी भएँ। उहाँ भन्दा पनि दिन दुखीलाई जाओस् भन्नुभएको छ। 2500 भनेको 25 अरब भन्दा पनि ठुलो कुरा हो, त्यो संस्कार मन हो। हेर्नुहोस् त, कति सालको हो तपाईँ? म 32 सालको। ए मेरो बहिनी, हे भगवान्, बिरामले यस्तो मैले पनि आमा भने। बहिनी ल, तपाईँलाई धेरै धन्यवाद, स्वास्थ्य लाभको कामना। तपाईँ नाम के हो? रामप्रसाद श्रेष्ठ। घर कहाँ? पाल्पा आर्यभञ्जन। अहिले आमा बिरामी हुनुहुँदो रहेछ, तुलसी कुमारी श्रेष्ठ, उहाँलाई स्वास्थ्य लाभको कामना। काइला छोरा लक्ष्मण श्रेष्ठ, कान्छी छोरी अप्सरा श्रेष्ठ, बाबा छन्द प्रसाद श्रेष्ठ, घरका समस्त पितृहरूको नाममा, माइतीहरूको नाममा सबैको उद्धार होस् भनेर इन्द्रणी टिमलाई 1,000, गौशालालाई 1,000, वृद्ध आश्रमलाई 1,000, बाल आश्रमलाई 1,000, भूकम्प पीडितलाई 1,000। धेरै धन्यवाद। हजुरको नाम के हो? लक्ष्मी अनिरोला। कति वर्ष कि हुनुभयो? म 7 साल हो, वर्ष म जान्दिनँ। 73 वर्षको आमा, कस्तो लाग्यो आज? राम्रो लागेर तपाईँलाई बिहान बेलुकै हेर्छौँ र अनि सामान्य हेर्न आएका। अनि एउटा गीत गाइदिनुहोस् ल। फिरिङ जिल्ला चार खिल्ला माया लाउन मिल्ला कि नमिला, दैलामनी जाऊ निक्ल न निर्मुखी तिमी काँस्यौ, छक्कै पारो छ मैले नानीले, छ मैले नानीले, पैसा सको चाखाने बानीले दैलामनी जाऊ। कस्तो मिठो शब्द बनाउनु भएछ नि, जोरदार ताली। बैँसा त खत्रै हुनुहुँदो रहेछ नि त। गाउँथे गीत त दोहोरो गाउँथे कि म सँगै नि भन्ने हौ। ए गुरुलाई गुरु नि परे
रमीलाई गुरु मा गुरु परे भी गुरु सीता को गामे मा गामीनी संगे नी खेलतू गामीना गामीनी संगे नी खेलता पित्र को नावाईना एरा एकीश्ना भाई पित्र को नाए कुठेरा बारे निजरी को जागा कुठेरा बारे निजरी को जागा जब कांची नानी टिपेरा ले वाए दाजाइलाए तरकारी ए खादाई नान दाजाई निजरी को सागा खादाई नान दाजाई निजरी को सागा की गंचन दादाई माचारा माचु की गंचन यो ये नाराव वाउजोनी न बोलाव मलाए नाराव मलाए नीन बोलाओ भाउजु अल्छी छा मेरा जिव ओए भाउजु अल्छी छा मेरा जिव ठाड़ो लाए लाउनू नी सिम्री को आठिको पाएलो के सारी आए भाउजो ए पाएलो के सारी निशी पाए उगारी कई छैना निशी पाए उगारी रे कोई छैना नवाना ते सारी आए भाउजु ए नवाना ते सारी आमा तपाईं त तरुणी छन त अचम्मै हेर्नु भारेछ त अरे गीत गाउँथे म सँगैनी नि जोडै खेल्छु तर छैन कहाँ जन्मिनु भएको तपाईँ बास्तर धुपिङ माङ्जाबुङ मेची अञ्चल पाँथरमा अनि उहाँलाई तपाईँले चिन्नु भएको छ मेरो जेठी सासू हुनुहुन्छ तपाईँहरूको परिवारै मिलेर पाँथरबाट हेर्न आउनु भएको कस्तो लाग्यो इन्द्रणी राम्रो लाग्यो भाइ हामी त बिहान बेलुका हेर्छौँ तपाईँलाई अब सामुन्ने हेर्न आएका क्या तपाईँलाई आमै मन पर्यो है मन पर्यो मलाई त झन् साह्रो तपाईँलाई त कति मन पर्यो पर्यो तपाईँ भाइ हो भाइ तपाईँ पनि त गाउनु हुँदो नि भैँसी हेर्न जाँदा हजुर कस्तो गाउनु घर मेरो हिमाली खेतै इमा सिमाली श्री गङ्गाजीको कुलो घर मेरो हिमाली खेतै इमा सिमाली श्री गङ्गाजीको कुलो जेठो छोरो पनि धनै इमा बलियो माइलो दिसापी ठुलो धन्यवाद पारसी दैलेखबाट ल्याएकी सानी बहिनी पाथरबाट आएकी आमा हेर्नुहोस् त कस्तो राम्रो छोरो है हा सुन्यौँ सुनौ लागिरहने आमाको बेलामा पनि मिडिया भएको भए
आज होइन बहिनी अहिले 15 वर्षकी बहिनी त्यति बेला हामी तपाईँ पुगेको भए मिडिया भएको भए त आमा पनि कति प्रिय कलाकार हुनुहुन्थ्यो तर केही भएन आज यहाँ आउनुभयो इन्द्रणीमा आउनुभयो आफ्नो स्वर प्रस्तुत गर्नुभयो होइन आमाको अभिलेख रह्यो धेरै धेरै धन्यवाद छ हामीहरू मेची अञ्चलको पाँच थर जिल्ला अहिलेको मेकलाजुङ गाउँपालिकादेखि आएको पाँच थर जिल्ला आएको कृष्ण कणेल ए कृष्ण कणेल जीलाई भेट्न नै चाहेको दैलामणि जाऊ दैलामणि जाऊ खोज्दै नै म आए लगाउनुहोस् त एक टुक्का युग युगको हाम्रो माया हुँदैन है लीलामा मौका मिलाइ घुम्न आउनु हाम्रो यो ग्रीनैलामा मौका मिलाइ घुम्न आउनु हाम्रो यो ग्रीनैलामा अचार मिठो भन्छन् इलामाको सिलामा अचार मिठो भन्छन् इलामाको सिलामा सबैलाई मन पर्ने हाम्रो त्यो ग्रीनैलामा सबैलाई मन पर्ने हाम्रो त्यो ग्रीनैलामा चिन्ता कहिले नलिनु है माया हुन्न लीलामा मौका मिलाइ घुम्न आउनु हाम्रो त्यो ग्रीनैलामा हाम्रो त्यो ग्रीनैलामा हरियो इलाममा घुम्न आउनु भन्नुभयो हो ए इङ्ग्लिस टु नेपाली फुफु कस्तो लाग्यो आज धेरै राम्रो लाग्यो बाबु म तिमीलाई भेट्न बिरामी थिएँ पोहोर अपरेसन गरेको यो किडनी फेल गरेर एउटा किडनी फालेको अनि त्यहीमा हर्निया भएर अहिले त्यो अपरेसनका लागि वीर अस्पतालमा आइथेँ सहयोग दिन पर्दैन पर्दैन बिरामीले सहयोग दिनु पर्दैन मन्दिरमा चढायो ल यो मिर्गौला पीडितलाई हजुरको नाम भनिदिनुहोस् मेरो गङ्गा अधिकारी गङ्गा अधिकारी सुर्खेत पञ्चपुरी बराइचे धन्यवाद है तपाईँ नाम के हो मेरो नाम खेमबहादुर सुनार अरू कहाँ हो मेरो तनु इन्द्रेणलाई 1000 पितृको नाममा 2000 दुखी गरिबलाई जोरदार ताली धन्यवाद